त्यसो एक्लै लान नपाइन्थ्यो त्यसो सिंगल मान्छेले कसरी एउटा दुईटा बेडरुमले सुसाइड गर्दै एउटा दुईटा बेडरुमले सुसाइड गर्दै लेट्स गो नेपाल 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 माना अपनी जेब से फकीर है फिर भी यारो ना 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 के मर के भी किसी को याद आएंगे हाम्रो लोकल मोमो खुलो भयो चाहिँ अहिले पछि आएर मोमो खानुपर्छ कि मर के भी किसी को याद आएंगे किसी के आंसुओं में मुस्कुराएंगे कहेगा फूल हर कली से बार बार जीना इसी का नाम है ल साथी हामी चाहिँ फेवा तालतिर प्रस्थान हुँदैछौँ फेवा तालको डकतिर है आज यहाँ छ हाम्रो यहाँ चाहिँ पोटलीभित्र स्पेसल चिज छ आज चाहिँ पिकनिक खाना हिँड्दैछु म चाहिँ एक्लै भने पिकनिक खान जाने आजबाट तिहार सुरु भएको छ ह्याप्पी तिहार आजबाट काग तिहार यहाँ चाहिँ कहिले छ कन्सर्ट सजन राज वैद्यको कन्सर्ट हुन त गीत चाहिँ राम्रो त्यति साह्रो सुनिरहेन कहिले हो खल्ती बराघाट ए कन्सर्ट रे यो कहिले चाहिँ नोभेम्बर 1 भने आज के बार हो ए भोलितिर भोलि पर्सितिर आज कति भोलितिर सजन राज वैद्यको कन्सर्ट रहेछ म अलिक कन्सर्ट मान्छे होइन हामी चाहिँ ए ताल हेर्ने मान्छेहरू हामी चाहिँ डुङ्गा ओहो अनि चाहिँ पर आवर ड्राइभर अलिकति बढेको थियो नि अस्ति नै 800 रुपियाँ थियो हजुर त्यता ए यो नेपालीहरूलाई ए 800 यो हाम्रो पाइलटसँगै हजुर कतिजना हुन्छ म त एक्लै हो एक्लै अलिक लाने मिल्ने छ यहाँबाट 10 मिनेट चल्यो भने त्यो लोकल टिप हुन्छ त्यहाँबाट ए किन ए एउटै कुरा त पैसा तिर्ने त होला नि पैसा तिर्ने हो नियम चाहिँ कस्तो छ सिंगल मान्छे लाने सुसाइडहरु गरेर एउटा दुईटा बेकुपले गर्दा ए होइन हाम्रो टाइप पाइलट मान्छे ड्राइभरसँग जाऊ न सही हो सबै कुरा ठीक हो ए हाम्रो नियममा त्यस्तो गरेको छ कि एक्लै जान नपाइने भयो के हामीले म त एक्लै लान मिल्दैन डुङ्गा चलाउन सिंगल लानु यहाँबाट यसो हजुर 10 मिनेट तल जानु त्यो सिंगल मान्छे आएको हुनुहुन्छ हैन म त एक्लै हाम्रो कोही हाम्रो पार्टनर मैले बुझे हजुरले भनेको सिंगल ड्राइभरसँग जाने म पिकनिक खान जान लाग्यो कि हामी बोटमा बसेर ए त्यो आज हाम्रो प्लान क्यान्सल भयो धन्यवाद प्लान क्यान्सल भयो नि त त्यही गाह्रो भयो नि त जब म डुङ्गा लाएर जाउँला यसो एक राउन्ड बराई मन्दिर घुमौला भन्ने प्लान गरेको थिएँ त्यसो एक्लै लान नपाइन्थ्यो त्यसो सिंगल मान्छेले कसरी एउटा दुईटा बेडरुमले सुसाइड गर्दै ल साथी यहाँ चाहिँ आजको मेरो प्लान चाहिँ अलिकति गन्जागोल गर्थेँ एकजना मात्रै डुङ्गा चढ्न नपाइने रे त्यहाँ तलतिर पाइन्छ त हामीतिर ए हाम्रोसँग एक्लै चलाउन पायो काइक जस्तोहरू हुन्छ काइक अझ यस्तो डुङ्गाहरू पाइँदैन यस्तो हुन्छ ल धन्यवाद है ल हो ठिक छ आजको हाम्रो पिकनिक स्पट यतातिर ओपन भएको के हो यतातिर बन्द गरेको थियो के हो यहाँ खोले रहेछ नि त औडा आज नि अब फेवा तालमा पिकनिक अन द बोर्ड गरौँला भनेर आएको यतातिर न यहाँ चाहिँ के सब त्यस्तै पऱ्यो नि त एकजना गएर सुसाइड हानिदिए अनि त्यसको पछि ड्राइभरले पाइलटले मार्यो भन्ने त्यस्तो गाल पर्छ कि भन्ने कुरा औडा भिडियो बनाउन आएर नियम मिचेर दिन पाइँदैन भन्न थाले अब हुन त हो रुल जे हो त्यो फलो त गर्नु पर्यो ल हेऱ्यो अहिले चाहिँ अहिले खुल्ला भएछ नि त एक टाका यहाँ चाहिँ यहाँ छिर्नलाई नि 30 रुपियाँ तिर्नु पर्ने थियो नि कहाँ यो पब्लिक प्लेसमा कहाँ पैसा राखेर बाफ्रे यहाँ के अरे त्यो आइफल टावर के बनाएको थिएँ है बर्का ए यहाँ हल्का आइल्यान्डमा आएर यसरी हल्का तालभन्दा अलिकति किनारभन्दा अलिकति यता आएर त यसो हेर्न पाइन्छ ल साथीहरू वेलकम टु फेवा लेक झ्याउ भयो भने त आज डुङ्गा खेल्न नपाइने भने त
पार्टनर चाहिने रे डुङ्गा खेल्नलाई पनि यो चाहिँ अलिकति अति भयो हेरौँ ऊ त्यतातिर पाइन्छ कि कायाकिङ साइकिङ त कहाँ एक्लैले कायाकिङ गर्ने अलि गेटअपमा यहाँ आएको छैन ओइ ल जाउँ ऊ त्यतातिर जाउँ त्यतातिर हेर यत्रो धेरै पिकनिक खाउँ ल भनेर यहाँ पोटली सोटली सबै समातेर लिएर आइरहेको थिएँ अब झ्याउ भन्छ त्यही कन्सिक्वेन्सेस एकजनाको गल्तीले मान्छेलाई अरूले भुक्तिन्छन् मान्छे उनीहरू पनि आफ्नो सेफ्टीमा बसिरह हो ठिकै छ छोरो ऊ त्यतातिर गरौँ त्यतातिर पाएछ पाएन नत्र नि पिकनिक स्पट त बनाउनु पऱ्यो एक ठाउँमा बसेर खाने एक दिन मात्रै त्यो कायाकिङ गर्न मन लाग्थ्यो तर आज ड्रेस फ्रेस गेटअप छैन नि त यतातिर अब दिन्छ कि दिँदैन यतातिर सोधौँ है त्यतातिर त दिएन ओ मेरो भाइ ल जाउँ भाइ पिकनिक जाउँ पिकनिक जाउँ उता बोट मागेको एउटा बोट देऊ भने दिन एक्लैलाई दिन भने लगाइदिएर भन्नाले 1 घन्टाको लागि यसो कि बोटिङ गर्नलाई होइन होइन यस्तो यस्तो बोटिङ छ यहाँ मिल्दैन मिल्छ हो त्यो एक्लैलाई दिन्छ कि दिने यहाँ दिन्छ हजुर एकजना हाम्रो पाइलट चाहियो हुन्छ त्यहाँ फेरि त्यहाँ एक्लै एउटा प्यासेन्जर मात्रै नदिने रे के त्यही भएर फेरि म यतातिर पाउँछ किन यता खोज्दै आएर यहाँ चाहिँ पाइएन भने फेरि म त फेरि नपाए भए चाहिँ हुन्थेन फर्केर जान्थ्यो त्यो एक ठाउँमा ग्राउन्डमा बसेर खानुहुन्थ्यो यहाँ खैरोहरू पनि सानो मसिनो डुङ्गा आइरहेको रहेछ कतिको कस्तो हुन्छ है सानो पेडलवाला बोट पनि रहेछ नि त यो त सही ल हाम्रो कुन बोट हो अर्को काठको यस्तो बोटहरू कसरी हो 1000 रुपियाँ ए भएन त्यो काठको बोट लैजान्छ त्यतातिर बस्न सजिलो हुन्छ नि त कुन हो हाम्रो ए बोट लिएर आउने हाम्रो फ्लाइटको बुकिङ भइसकेको छ यतातिर होइन तर आज यति यो समयतिर अरू त्यस्तो कायाकिङ गर्ने चाहिँ सिक्यो अहिले चिसो पनि छैन त्यति साह्रो ठिक्क मौसम चाहिँ फिट एन्ड फाइन छ त्यस्तो गर्मी नै छैन चिसो नै छैन अहिले दिनको 12 बजिरहेछ 12 बजे पनि घाम चाहिँ अहिले एकचोटि हो त्यस्तो गर्न मन लाग्छ गरौँ होला आज चाहिँ हाम्रो पहिला पिकनिक कम्प्लिट गरौँ यतातिर ल ठिक छ आज मेरे गाड़ी में बैठ जा खाना पीना करेंगे लॉन्ग ड्राइव जाएंगे कहीं रुकेंगे टिकटकमा देखेँ होला बेसी गाडी में होगा ल आजको हाम्रो पाइलट भाइ पनि हामीलाई चिन्ने भाइ परेछ नि सही हो ल गर्नुस् ल म लाग्यो 1 घण्टा काट्नुस् आया ओइ ढाड सड्किरहेछ ओइ ल यहाँ राखौँ आज मैले हामी पनि दुईजना ड्याड र बेटा नेवार हो बोल्छ हामीले मजाले हामी जा पनि हो पोखराको नेवारी खानाहरू कतिको मनपर्छ भाइलाई मनपर्छ तर पोखरामा बसे त्यति नेवार खानाहरू मिठो पाइन्छ हामी यहीँको नेवार हो लोकली हो यहीँको नेवार हो हामी सबै नेवारै हो तर साह्रो मिठो छैन होइन मिठो भन्दा नि तर त्यति साह्रो चहल पहल छैन नि त है म त फेरि खानाहरूमा सबैभन्दा बेस्ट नेवारी लाग्छ नि त काठमाडौँ गएपछि त्यहाँबाट बेस्ट ए बाफ्रे खाना त के भेराइटी के हो ए पहिला एक राउन्ड मन्दिर घुमाउँ त्यसपछि हामी यतातिर बसेर आज पिकनिक मनाउँला ढाडले सड्केर आउट ल यतातिर हाम्रो यहाँ चाहिँ प्लेन टेक अफ गरिसकेछ है वाटर प्लेन अब हामी त्यतातिर बोटिङ दिएन क्या त्यो उसले एकजना यसरी भनौँ न एकजना चलाउने मान्छे भयो भने जाऊँ न 2जना हुन्छ के भयो भन्दा फेरि
त्यही त है एकजना डुबेर मर्दियो भने फेरि चलाउने मान्छेको टाउको पर्ला भनेर त्यस्तो पर्ला त्यस्तो कुरा गरे है अब अर्कोले नदेशी देउ देउ भन्ने कुरा भएन हामी चाहिँ होइन अरूको ठाउँमा आएर ल साथीहरू अब चाहिँ यहाँ एकचोटि बराई मन्दिर एक राउन्ड हानौँ अनि यतातिर आज हिमाल देखेन है आज अलि पछि देखिन्छ अलि पछि बिस्तारै बिस्तारै सही हो ल हाम्रो खतरा पाइलट भाइ भेट्यो हामी चाहिँ एक राउन्ड पहिला मन्दिरको दर्शन गरौँ त्यसको पछि हामी खानपिनको कुरा गरौँला ढाडले चाहिँ अलि अति झ्याउ गर्ने कि ए चलाउन सही भयो यहाँ बसेर भाइ ठिक छ है त धेरै भयो त गाह्रो हुन्थ्यो त ल एकजना त ठिकै छ हो अलि कति ठ्याक्कै 12 बजिरहेछ 12 बजे ठिकै छ घाम त्यति साह्रो अब चाहिँ बिस्तारै बिस्तारै शीतल शीतल हुन थालेछ अब जाडो हुनु न लागिरहेछ नि त हेरौँ मेरो अफिसको उस खोलौँ दिनमा 3 घन्टा पार्ट टाइम जब हुन्छ नि त मेरो 5 दिन अरू टाइम चाहिँ हाम्रो युट्युब छ हालत के बुझिराख्नु न पनि के भइरहेछ यतातिर ओहो किनबेच गर्नुपर्ने थियो अलिकति स्थिति उस भने अनुकूल भइरहेन अहिले टुरिस्टहरू कतिको आइरहेछ भाइ यतातिर टुरिस्ट छैन है अब इङ्ग्लिस मिडियममा होला तपाईले यतै पोखराको म बेङनास्ताल हो मेरो घर म बेङस्थालतिर भिडियो बनाइरहेको हुन्छ नि बेङस्थालको टिकटकमा देखेँ होला टिकटकतिर त्यति साह्रोतिर होइन टिकटकमा खाएको भिडियो मात्रै बेसी आउँछ फेवा तालको आँगनमा लैलै माछा पुच्छ्रे छाया छैन आज अल दिन बस्छ हल्का जाडो छिपिँदै गएपछि त्यतिखेर बिहान रमाइलो हुन्छ हो त्यतिखेर टिलिक्क घामहरू हुन्छ एकचोटि हट एयर बलुन पनि चल्दो रहेछ कति 8,000 10,000 कति लिँदो रहेछ एकचोटि गोदै पनि उड्नु मन लाग्थ्यो ए गर्ने चिज त के छ होइन मन त बाफ्रे घरबाट बाहिर मात्रै निक्लिनुपर्छ के लाग्छ अब ल साथीहरू आज चाहिँ हाम्रो नेपालको फाइनल म्याच छ बङ्गलादेश तर बङ्गलादेश यसपालि है सडनली 2-3 वर्षबाट यताबाट लास्ट कस्तो स्ट्रङ पावर भएर उभिरहेछ हौ है तर जित्नुपर्छ त्यही जितोस् भनेर हाम्रो जितको कामनाको लागि पहिला चाहिँ म यहाँ मन्दिर परिक्रमा गर्न आइरहेछु यहाँ हाम्रो फेवा तालको बराई मन्दिरको यहाँलाई यसै परिक्रमा गरेर यहाँ चाहिँ एउटा विस गरौँ आज हाम्रो नेपालले जितोस् भन्ने आज चाहिँ बुधबारको दिनमा हो है अब यो भिडियो भोलि आउँछ तैपनि जस होइन एउटा प्रार्थना गरौँ नेपालले आज जितोस् भन्ने अस्तिको जस्तो खुसी एकचोटि त जित्नु पऱ्यो साफ न मेन्स टिमले जितेछ न वुमेन्सले जितेछ जहिले पनि भनौँ न फाइनलमा त पुग्छ फाइनलमा पुगेर जित्न चाहिँ सकिरहेको छैन ल आज चाहिँ यहाँ चाहिँ नाचगाना पनि भइरहेको रहेछ हौ त्यतातिर माछा मार्नु हुँदैन मन्दिरको छेउकोमा चाहिँ यहाँ कति धेरै माछा हुन्छ हौ देख्दैन रहेछ नमार मार्नुहुन्न हौ यहाँ चाहिँ त्यो चारा साह्रो त्यहाँबाट चाराहरू फाल्छन् मान्छेहरूले होइन त्यहाँ चाहिँ माछा कत्रो ठुल्ठुलो माछा छ त्यहाँ ल साथी हामी मन्दिरको छेउमा आइपुग्यौँ यहाँ चाहिँ मन्दिर छ बडा मन्दिर हे बडा मन्दिर के भन्छ ल ब्रो आज चाहिँ नेपालले जित्योस् भरे मजाले एउटा बियर फोडेर खानुपर्छ नेपालले जित्यो भने मस्त आज शीतल लिएर आएर बियर सियर ल्याएर बसेर नेपालको म्याच हेर्नुपर्छ भरे साँझ 6 बजीतिर अहिले त बल्ल 12 बजीतिर यसो दिनभरि के गरेर यसो डुलौँ भनेर यतातिर आयो आज त हाम्रो पिकनिकको प्लानिङ थियो नि त यहाँ हामी चाहिँ पिकनिकको टर्न सेटअप बसिरहेछ यता मन्दिर देख्छ कि भनेको यता बार लगाइदिएछ नि त यहाँ ल साथीहरू अब चाहिँ हामी पिकनिक खाने बेला पनि भइरहेछ होइन पिकनिकको पुरै इन्तजाम गरेर लिएर आएको छु मैले हल्का फुल्का नास्ता सास्ता छ नि पानीको बोतल पनि हामीले इन्तजाम गरेछु हल्का यसो रिफ्रेसमेन्टको जुस पनि छ ल साथी यो के हो यहाँभित्र के छ त आज हाम्रो पिकनिक यहाँ बसेर खाने भनेर लिएर आएको छु
रमाइलो छ आज कस्तो रमाइलो फेवा ताल धेरै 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 पछि धेरै वर्षपछि डुङ्गा चढियो धेरै नै भयो डुङ्गा नचढेको नि यो तालतिर तर रमाइलो छुट्टै बेङसालतिरको रमाइलो छुट्टै एउटा शान्त शून्य शान्त यतातिरको मान्छेको घुइँचो यताउता घुइँचो यताउता रमाइलो त्यसको त्यो पनि छुट्टै छ त जे छ एकदम रमाइलो छ नेपाल आउनुपर्छ पोखरा घुम्न चाहिँ डुङ्गा चढिएन अनि पोखरा घुमेको रमाइलो हुँदैन है ल साथीहरू घुम्न चाहिँ आउनुपर्छ ल भाइ एकछिन अब कार्यक्रम छोडिदिउ चलाउन अब यहाँ बसेर खाउँ मैले चाहिँ है धेरै अगाडिबाट हाम्रो यो एउटा चाहना थियो मेरो ल साथीहरू आज चाहिँ हामी चाहिँ KFC अन द बोट आजको पिकनिकको कार्यक्रम छ ल भाइ है तिमी कोक पिन्छौ भाइ कोक पिन्छ कि मैले दुईवटा चिज लिएर आएको छु हाम्रो पाइलटको लागि भनेर कुनटा किनेर लिएर आएको थिएँ मैले होइन यो 15 रुपियाँ अरे हेर KFC क्या छ यार जेमा पनि पैसा चार्ज गर्ने त्यसै त प्राइस यत्रो महँगो छ कुन खान्छ भाइ को खान्छ यो लिन्छ जुन मन लाग्छ एउटा लिऊ त ल यहाँ टिस्यु पेपरहरू छ यहाँ सस पनि छ ल टन्न ससहरू हाल अनि खाम धेरै त छैन अलिकति छ यसो एक राउन्ड घुमौँ यसो खाजा खाउँ भनेर लिएर आइरहेको थिएँ मैले के त्यही साइडतिर रोक्दै हुन्छ है खाऊ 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 ल तर KFC को त जस्तो जे पहिला महँगो त लास्टै महँगो छ लिउ जुन ल्याइनुहुन्छ मजा तातो तातै होला हो है फोरहरू नगरौँ है फोरहरू चाहिँ सबै यसमा राख्यौँ है हड्डी साथी सस छ नि भाइ यो सस लिउँ न ओहो खाइहाल्यो ल चियास है ल भाइ ल तर जस्तो जे हो नि KFC त टेस्ट चाहिँ साह्रै मिठो छ तर किन काठमाडौँमा खाएर यहाँ चाहिँ अलिकति स्पाइसी नभएको जस्तो लाग्छ तर आज छ यति स्पाइसी मिठो है तर महँगो कस्तो महँगो यार यति नै 1000 रुपियाँ 1100 रुपियाँ रे पहिला बकेटलाई कति पिस 10 पिस बकेटलाई 800-900 रुपियाँ भयो जस्तो लाग्थ्यो अहिले त बढेछ त्यो त 1800 कति रुपियाँ भन्छ जस्तो सस लिनु भयो भने ससहरू छ है केचपहरू हालेर खाने भयो आजको हाम्रो बिहानको खाना चाहिँ यही हो क्या तर जस्तो जे हो नि मिठो त मिठै हुन्छ जो हिमाली देखेको कति रमाइलो हुन्छ त्यहाँ बसेर नेपालमा नि अरू यस्तो फ्राइड चिकनहरू बनाउने त अरू पनि छन् त तर उनीहरू पनि अब जस्तो चिकन मिठो होस् नहोस् तर प्राइसिङ चाहिँ KFC को बराबर सरबराबर राखेर बेचिरहेको हुन्छ अब आफ्नै ठाउँमा भएपछि नेपालमा पनि नेपालको उसमा भनेपछि अलिकति सस्तोमा दिनुपर्ने नि भ्याली चिकनको नि कस्तो महँगो छ त चिकन त झन् उनीहरू आफ्नै पोल्ट्री फार्म भाइ पोल्ट्री उसहरू छ आफूले कुखुरा काटेर बेच्छ उनीहरू त सस्तो दिन सक्छ साउदी गल्फतिर एउटा अल्बेक भन्ने चिकन छ है अल्बेक भनौँ न सपोज KFC चाहिँ 17 रुपियाँ पऱ्यो भने अल्बेक चाहिँ उनीहरूले 5.5 रुपियाँमा बेच्छ फेरि पहिला KFC खाँदाखेरि अल्बेक मिठो लाग्थ्यो पछि त त्यो चिज यस्तो मिठो लाग्यो बाफ्रे मान्छेहरू त भिडका भिड नेपालमै भएपछि खाउन भाइ है खाँदै गरेर टन्न नेपालमा भएपछि आफूले आफ्नै उसमा प्रड्युस भएपछि अलिक सस्तो दिए भए त अझै राम्रो हुन्छ कि भन्ने कुरा तर एकताका कस्तो लफडा परेको नि त अघि म चिकन खान्छु भनेर बनाउनु एउटा दुईवटा ब्रान्डको चिकन हामीले कम्पिटिसन गर्छु भनेर लिएर आएको थियो अनि एउटा ब्रान्डको चिकन चाहिँ बाफ्रे कस्तो कुहिएको परेर झन् मैले खाना चाहिँ परेन ए हड्डीहरू यहाँ फाल्यो है खाऊ है खाऊ बाबु टन्न खाऊ यहाँ टन्नै छ चिकनहरू
मिठो है मिठो मिठो त एकदम मिठो हुन्छ यो म त केएफसीको त फ्यान त एकदम फ्यान हो त्यो ब्रान्डको एउटा गनाएको पऱ्यो भनौँ चिकनको एउटा गनाएको पऱ्यो म त्यसो यसै भ्लग बनाउँछु भनेर लिएर आएको कसो भ्लग खाँदा चाहिँ परेन हाम्रो साइडमा दिदीलाई दिएको थियो उहाँ दिदीलाई एउटा लेग पिस परेर चाहिँ यस्तो गनायो भिडियोमा देखाऊँ कि जस्तो लाग्यो तर तैपनि सधैँ गइरहेको ठाउँमा मान्छेको भनौँ न जान बुझेर त कहाँ मान्छेलाई खुलाउँछ नि त नि उनीहरूको मिस्टेक हुनसक्छ भनेर त्यहाँको स्टाफहरूलाई घर यस्तो यस्तो भयो सकेसम्म अरूहरूलाई आफ्नो चिकनहरू बेच्ने ख्याल गरेर दिनु भनेर चाहिँ जस्ट एउटा सजेसन दियो है बेकारमा आफ्नो उसको लागि फाइदाको लागि अरूलाई उस गर्ने पनि होइन है आफू गइरहने ठाउँमा मान्छेलाई मैले उस पनि लिएर आएको छु ल साथी यहाँ चाहिँ बियर पनि लिएर आएको छु मैले त यो चाहिँ 12 सिङ्गे चाहिँ कति 5% हुँदो रहेछ अर्को चाहिँ 8% चाहिँ के अरे अर्ना चाहिँ 8% हुँदो रहेछ ल 12 सिङ्गे आज पनि यो चाहिँ 12 सिङ्गे मेरो थर्ड टाइम भयो सुरुमा खाँदा उस भएको थिएन बिस्तारै बिस्तारै खाँदै गएपछि चाख लाग्दा कोही चाहिँ हुँदा फेरि 5% अल्कोहल रहेछ धेरै हुँदैन मैले त अलिक कमवालै लिएर आएको क्या हुँदैन योले त केही नहुँदैन म 1.5 बियर 2 बोतल ठुलो हुन्न हो त्यो खायो भने बल्ल झ्याप हुन्छ नत्र यतिले त सक्दैन यति एउटाले खायो भने कहाँ झ्याप हुन्छ ल भाइ लिउँ ल्याउ खाम आजको हाम्रो यो पिकनिक तर केएफसी चाहिँ मान्नै पर्छ जस्तो ठुल्ठुलो खानु चल्नु मिठो लास्ट मिठो त्यहाँ उनीहरूको अलिकति टेक्निक हुन्छ बनाउने हाम्रो घरमा बनाउँदाखेरि अलि यस्तो क्रिस्पी हुँदैन नि त जाम आज हामी फेवा तालमा बसेर बोटमा बसेर यहाँ भाइ पनि बस्यो फेवा तालमा बसेर केएफसी खाँदैछौँ ल भाइ खाऊ ल साथी यो चिज के मिठो लाग्यो भने अब एउटा अब यसो सस हालिदिउँ तर यो चिज त आज त लास्टै मन पऱ्यो मिठो लाग्यो नि त म त डस्टबिन फोहोरहरू फाल्नु हुँदैन हौ ओ घाम चाहिँ यतातिरबाट आएर एन्टिलाइट पर्छ नि त यार तर आज यो चिज चाहिँ लास्टै मजा आयो नि त धेरै भयो केएफसी नखाएको हुन त वर्षौँ भयो यार 1-2 वर्ष त भयो होला हुन त 2 वर्ष जति भयो होला घरमै यहाँ केएफसी महँगो छ घरकै चिकन ल्याएर फ्राई गरेर खान्छु भने चित्त बजाइरहेको थियो तर फेरि यस्तो मिठो छ कहाँ जामे बडो मजा अहिले त घाम टिल्ली लागेको त पौडी खेल्न पनि मन लाग्यो पौडी खेल्नु न यहाँ मान्छेहरू अब कोही आएर कोही सन्की मान्छे यसरी चुलुङ्ग डाइभमा हानिदिँदो रहेछ अनि त्यही मान्छे गाह्रो मान्दो रहेछ एक्लै बोटिङ पठाउनलाई जस्ट मिनिमम 3 जना चाहिँ हुनु पर्यो एउटा बोटमा त्यसरी कोही मान्छे मरेछ नि र बोट लगाएर गएर हाम फाल्यो त्यही भएर मान्छेहरूले नदिँदो रहेछ नि त म भर्खरै स्कुलबाट आएको एउटा केटी आएको थियो केटी यसरी पनि पिकनिक बनाउने भाइ भनेर भन्यो ए लिएर आयो खासा खाँदा त ठिकै थियो त्यहाँपछि एकैछिन फोन आएको थियो जस्तो लागेको थियो क्या त्यहाँपछि मान्छे छैन हाम फाल्यो म माथि टोइलेट गरेर आउँछु भनेको छैन गाई तिम्रो अगाडि कि अर्को मान्छे अर्को दोकान ए अर्को म पछि बेर आउँछु भनेको मान्छे हेर्दाखेरि गाई छैन कि अरे अब कहाँ हो कहाँ खोजेको पछि उहाँ जङ्गलमा पाखामा रहेछ तालमा बसिराखेको छ पानीमा ए ढुङ्गा सधैँ बसिरहेको छ है त्यसले पहिला हाम्रो बेङ्गस्तालतिर सुसाइडको न्युजहरू
टर्नस पनि अस्ति भर्खर एउटा त भयो तर धेरै भयो आजकल त्यस्तो चिज त त्यता आउँदैन ताल तलाईहरू एउटा सुसाइड पोइन्ट पनि हो के भने मान्छेलाई के चल्छ के चल्दैन मान्छेको मनको कुरा हो ल दित मऱ्यो नि त मजाले हाम्रो कम्पनी चाहिँ हाम्रो यहाँ भाइ पनि भेटिहाल्यो ठिकै हो तर धेरै बसी केएफसी खाएको आनन्द आयो त अनि त्यहाँ लोकल मोमो पसल पनि खुल्याएर जस्तो लाग्यो भएन एकचोटि त्यहाँ छिरेर जान्छु धेरै भयो त्यो नदेखेको है रमाइलो छ हौ मौसम त रमाइलो ठाउँ त ल साथीहरू गयो फेवा तालको बिचमा बसेर आजको हाम्रो नास्ता खानपिन भयो आज नेपालले जितोस् भनेर एउटा प्रार्थना पनि गरेर आयो बराई मन्दिरको एक सर्कल टैँ मारेर आयो होइन रामै राम भइरहेछ यो फोहोर चाहिँ एउटा डस्टबिनमा गएर डम्प गर फोहोरहरू आफ्नो फोहोरहरू जताबाट गए पनि उठाएर लिएर आएर फालेको जाति ओइ म उठ्दा भयो अब ओइ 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 ल है आया ढाड साथीहरू आजको यो थियो हाम्रो आज केएफसी अन द बोट पिकनिक अन द बोट आजको दिन पुरा भयो ल भाइ धेरै धेरै धन्यवाद त्यहाँ चाहिँ 200 रुपियाँ छ त्यो तिमीले हो है ल दाजु धेरै धेरै धन्यवाद हाम्रो त्यो पैसा बचेको भाइलाई दिनु है बच्दै बजेले क्या 1000 रुपियाँ हरा तले त्यसले त पाउँछ 200 रुपियाँ दिनु फेरि दिन त पऱ्यो है त्यही ल भाइ है ल धन्यवाद ए खतरा ए खतरा अनि मान्छे ल अब लाग्यो ओहो फोहोर चाहिँ यहाँ फोहोर फाल्ने ठाउँ चाहिँ खतरा रहेछ यहीँ उसले छ अब लागौँ त्यहाँ लोकल मोमो खुल्याएर आज त्यता लोकल मोमो गएर खानुपर्छ बरु चेक गर्नुपर्छ सामानहरू केही छुटे त छुटेन मेरो मोबाइल मेरो पर्स सब ठिक छ र साथीहरू म चाहिँ वापिस आइपुगेँ हामी चाहिँ यहाँ चाहिँ लोकल मोमो हाम्रो यहाँ ओपन भइरहेछ म धेरै अगाडि पनि यो ठाउँमा 2-3 चोटि आयो बन्द देखिरहेको थिएँ आज चाहिँ फाइनली लोकल मोमो एन्ड झिर ओपन भएको रहेछ हामी यहाँ बस्छौँ आज के यहाँको मोमो खाएर जाउँ ओहो अहिले बन्दैन ए टाइम लाग्यो है तपाईँहरू धेरै दिन बन्द भयो जस्तो लाग्थ्यो कति ए 3-4 महिना बन्द म कतिचोटि आएँ हेरेँ है त्यो हेरेर अनि गएँ बन्द रहेछ म त फेरि पसल छोडेर जानु भयो कि अनि त्यो त्यही त हजुर हुन त बिरामी हुनुभयो भने यहाँ त्यहाँ सुन्न त सुनेको थिएँ है त्यसो ए हामी मोमो अलिकति छिटो भएछ है ल साथीहरू आज चाहिँ ठिकै यहाँ चाहिँ भाइहरू यहाँ दाइहरूले मोमो बनाउनु लाग्नुभयो रहेछ है म चाहिँ फेरि भिडियो बनाउँदै भित्रै पसिहालेँ आज चाहिँ नहोला अर्को दिन कुर्नु पर्ला जस्तो होला आज चाहिँ हाम्रो यहाँ मोमो खाने प्लान क्यान्सल हुन्ला यतातिर उस पाउँछ कि झिँगा पानी यहाँ बहिनीहरूको मोमो नभए पनि झिँगा त खाएर जान्थ्यो कि हेलो र तोङबा सोङबा पाउनु थालेछ हौ
ल ओहो यतातिर मोमोसोमो खान 2 बजे 3 बजे पछि आउनु पर्दो रहेछ हौ आज झन् यहाँ चाहिँ धेरै दिनपछि मोमो पसल खुलेको थियो यता झिँगा पसल पनि 2-3 बजेतिर मात्रै पाउँछ नि है हुन त अहिले अघि त्यति KFC खाएको पेट टम्म भइरह सेलरोटी भएन पेट टम्म भइरहेछ अब बसेर ल आज चाहिँ अब घर मस्त अब नेपालीको म्याच हेर्ने अब कुनै दिन नेक्स्ट टाइम आएर हामी मोमो खाउँला झिँगा खाउँला यहाँको मोमो चाहिँ खानु छ एक दिन यो चाहिँ क्याफे अमेरिकानो अमेरिकानो के रहेछ त्यही चाहिँ अब कफी तातो पानीमा त्यो बनाउनु उनीहरू त उसवाला कफी हाल्दो रहेछ अबदेखि म चाहिँ के प्लान गर्छु भने चाहिँ कफी पिन गयो होइन अब चाहिँ अमेरिकानो मात्रै मगाउँछु क्याफे त्यो लाटे साटे मगाउँदैन यहीँ आजकल घरमा म चाहिँ कफी एक कप कफी चाहिँ डेली एउटा पिरहेको हुन्छ क्या ल साथी आज म्याच छ तर कस्तो ज्यान सन्चो नहोला जस्तो फिल भइरहेको हो बिहान त मैले केही खाएको छैन बिहान त्यही चिकन मात्रै खाएको थिएँ यार कि चिकनै अघि त मैले एउटा स्टोरी भनिरहेको थिएँ नि त त्यहाँ कोही एउटा आउटलेटले दर गनाएको चिकन दिएको थियो भनेर कुरा गरेर यसमा त फेरि आजको चिकन त त्यस्तो केही थिएन टेस्ट झन् दामी मिठो लाग्थ्यो यो चाहिँ फर्स्ट टाइम होला पोखराको KFC चाहिँ अलि मिठो त मिठै हुन्छ तर त्यो पहिला त अलिकति सिजनिङहरू नभए जस्तो फिल भएको थियो कि पहिला 2-3 चोटि मात्रै खाएर होइन यो चाहिँ मेरो 3rd या 4th टाइम हुनुपर्छ आजको मिठो थियो अहिले आएर ज्यान कस्तो सन्चो नहोला जस्तो फिल भइरहेछ चिकनमा त त्यस्तो केही थिएन जस्तो लाग्थ्यो न टेस्ट पनि दामी जुसी मिठो थियो है 8 पिस चिकन थियो म 3 पिस कति खाएला त्यो भाइलाई नि सँगसँगै हाम्रो कम्पनी भइरहेको थियो ऊ भाइसँग मिलेर खायो त्यो केटा पनि सन्चो बनाएको के कताबाट फेरि चिकन लिएर आएर सन्चो बनाएर भन्ला फेरि त्यस्तो नहोला मौसम चेन्ज हुन लागिरहेछ होइन आज नेपालको म्याच छ हे प्रभु नेपालले जितोस् न यार कहिले त यसो एउटा खुसी भन्ने हुन्छ नि के गर्ने यार सधैँ एउटा भनौँ न पाए भन्दा नै भनौँ च्वाट्ट त्यो हुन्छ नि है त्यो खुसी चुडेर लको स्थिति धेरै देखिसक्यो कमसेकम आजको एउटा हाइप जस्तो जे भए पनि होइन एउटा सानो रिजनल कप भए पनि एउटा दसैँ तिहारको अगाडिको एउटा दामी एउटा गिफ्ट हुन्थ्यो रमाइलो एउटा खुसीको पल हुन्थ्यो गो नेपाल यस भोलि मजाले यसरी उफ्रेको भिडियो लास्टमा हाल्न पाऊँ है गो नेपाल यस जित्नुपर्छ अब एकछिन गएर म्याच हेर्नुपर्छ तबसम्म म चाहिँ अब हावा तापेर बसिरहेको छु जाडो फिल भइरहेछ क्या ल साथीहरू अब फाइनली टाइम भएको छ है 6:30 बजिसक्यो म्याच स्टार्ट भइसक्यो 2 मिनट 30 सेकेन्ड गएको छ अनि नेपाललाई सपोर्ट गर्नुपर्छ आज नेपालले जित्नै पर्छ लेट्स गो नेपाल